थ्याङ्क यू विनोद सर. मैले सुभाषहरूलाई स्वागत गरेँ. सुभाष हाम्रो सुभाष चन्द्र भट्टराई सर पनि, सुभाष ढुङ्गाना सर पनि हुनुहुन्छ, अनि हाम्रो ओम सर हुनुहुन्छ, टोपेन सर, नबराज सर हुनुहुन्छ. सबैलाई स्वागत गरेँ मैले. मैले विनोदजीको हाम्रो नवराजजीलाई नै सोध्छु. सुभाष सर भर्खरै आउनु भएको छ, थोरै सरले एकछिन रेस्ट भन्नुभएको छ. नवराज सरलाई नै मैले आफ्नो भनाइ राख्न प्लस हाम्रो विनोदजीको पनि चुनावमा कस्तो खालको माहौल हुन्छ भन्ने बारे चाहिँ सरले थप प्रश्न होला, त्यसपछि म हाम्रो सुभाष ढुङ्गान सरको टेक्निकल कुराहरू पनि लिन्छु. थ्याङ्क यू. थ्याङ्क यू दिपेन्द्र सर. अब आजको बजारलाई हामीले हेर्दाखेरि चाहिँ यो प्रफिट बुकिङ आएको हो, जुन चाहिँ हिजो अलिक तल झरेर जो किनिसकेको उसमा चाहिँ अलिकति लगानीकर्ताहरूलाई हिजोको बढाइले अलिकति बढी नै प्रफिट आए जस्तो भयो, प्रफिट बुकिङ भयो. हाम्रो यो नेप्सेमा प्रफिट बुक हुनु भनेको अथवा सामान्य करेक्सन आउनु भनेको चाहिँ बजार अझ त्यसलाई एउटा खुड्किलो मानेर त्योबाट टेकेर माथि जान्छ भनेर बुझ्नुपर्छ. हामीले कुनै एउटा कम्पनीमा 500 रुपियाँ हालेर किनेर त्यसको मूल्य 700 भएर बेच्दै गर्दाखेरि हामीलाई जुन त्यो 200 रुपियाँ हामीले नाफा बुक गर्छौँ, त्यो बुक गरेको नाफा चाहिँ जब हामीले 700 बेच्छौँ, 700 बेचेपछि हामीले 700 नै हाम्रो धन सम्झिन्छौँ, ताकि हामीले यो 500 मेरो सामा हो, 200 रुपियाँ चाहिँ मेरो प्रफिट हो, यसलाई मैले जसरी पनि लगानी गरे पनि हुन्छ भन्ने तरिकाले सोच्दैनौँ. जब हामीले जुन रेटमा बेचेर हामीले खल्तीमा ल्याउँछौँ अथवा हाम्रो आफ्नो हिसाबमा पुर्याउँछौँ, त्यो नै हाम्रो सामा हुन्छ र हामीले त्यही बराबरको नै अर्को स्ट्रिप किन्छौँ. भनेको 60,000 किनेको 80,000 भयो भने हामीले त्यो 80,000 बराबरकै किन्छौँ र त्यो 80,000 चाहिँ हामी 1,00,000 बनाउनतिर लाग्छौँ. त्यसरी जाँदाखेरि चाहिँ हामीले जब करेक्सन हुन्छ अथवा प्रफिट बुक हुन्छ त्यसपछि चाहिँ बजार माथि जान्छ. जब एकरो बजार माथि गयो, कसैले प्रफिट बुक गर्दै गरेन र लगातार माथि गयो भने चाहिँ फेरि झ्याप्पै प्रफिट बुक गर्दाखेरि बजार धेरै नै खस्न सक्छ. तर बजार बढ्दै करेक्सन हुँदै बढ्दै फेरि करेक्सन हुँदै सानो सानो अङ्कले माथि गएको बजार चाहिँ दिगो हुन्छ, त्यो नै बजारका लागि चाहिँ राम्रो पक्ष हुन्छ. तर पनि मलाई अलिकति डर लाग्छ यहाँ चाहिँ अलिकति एउटा के माहौल भनौँ न, केही चिजहरू एउटा कुनै एउटा न्युज पाउने बित्तिकै अथवा कुनै केही चिज हुने बित्तिकै चाहिँ त्यसलाई यस्तो रूपमा ल्याइन्छ कि अब चाहिँ अहिले किनिनुहोस् भने चाहिँ रेलै छुट्यो, भोलिबाट नेप्से नै सकिन्छ, अहिले किन्नै पर्छ, भएको जति पैसा खनाइहाल्नुपर्छ भन्ने तरिकाले जुन एउटा माहौल, यस्तो माहौल खडा गरिन्छ किनौँ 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 भन्ने, अनि अलिकति बजार घट्ने बित्तिकै अब चाहिँ तैँले भएको सामानमा बेच, नभए बजार चाहिँ 200-300 तल आउँछ, त्यो तैँले सस्तोमा किन्न पाउँछस् भनेर, यो दुवै चिज चाहिँ एकदमै हाम्रो बजारको लागि एकदमै घातक चिज हो है. एकदमै आक्रोशित भएर चाहिँ किन्नुपर्ने पनि छैन र एकदम निराश भएर बेच्नुपर्ने पनि छैन. एउटा आफ्नो लगानीको रणनीति बनाउनुपर्छ, एउटा आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्नुपर्छ, त्यो हिसाबमा लगानी गर्दै गइयो भने अरूको कुरा सुन्नु पर्दैन. यहाँ हामी चाहिँ अहिले कस्तो अवस्था भएको छ भने हामीलाई 1,00,000 हालेको 1,50,000 बनाउनु, 1,50,000 हालेको 2,00,000 बनाउनु चाहिँ कसले के भन्देला भन्ने सुन्नु परेको छ. तर मैले 1,00,000 रुपियाँ हालेको 1,20,000 बनाउँछु अथवा 1,25,000 बनाउँछु भनेर लाग्यो भने चाहिँ कसैले भनेको नै सुन्नु पर्दैन, आफैले गर्न सकिन्छ कि. एकचोटि होला, एकचोटि घाटा खाइएला, एकचोटि नजानिएला, अर्कोचोटि त पक्कै जानिन्छ. त्यो हिसाबमा हेर्दाखेरि चाहिँ बजारमा है मान्छेलाई उक्साउने र निराश बनाउन हतोत्साहित गर्ने दुवै थरी मान्छेहरू छन्। ती दुवै थरीका आआफ्नै लक्ष्य हुन्छन्, आआफ्नै उद्देश्य हुन्छन् उनीहरूका. त्यस्ता व्यक्तिहरूबाट हामीले बस्नुपर्छ, जोगिनुपर्छ. यो पुँजी बजार हो, यहाँ पैसाले पैसा कमाउने हो. कसैले पनि चाहँदैन कि मेरो पैसाले अर्काले धन कमाओस्, मेरो पनि उद्देश्य पैसै कमाउने हो र अर्काको पनि उद्देश्य पैसै कमाउने हुन्छ. यो बजार भनेको निर्दयी बजार हो, यहाँ कसैको दया माया, को धनी को गरिब, को अशक्त को असहाय यो बजारले चिन्दैन. यो बजारले एउटा टिएमएसले एउटा युजर आइडी र अर्को युजर आइडी चिन्ने हो, एउटा आइडी र अर्को आइडीको बिचमा कारोबार हुने हो. त्यहाँ को धनी छ, को गरिब छ, को राम्रो को नराम्रो यो बजारले चिन्दैन. तर
व्यक्तिलाई अलिकति उत्साहित बनाउने खालका कुराहरू गरिदिने, जस्तो हिजोकै कारोबारमा हेर्दा पनि मैले सामान्यतया मैले धेरै कुराहरू नगर्ने ठाउँमा हिजो नै मैले 2-3 वटा फेसबुकमा स्ट्याटस पनि राखेँ, बिचबिचमा पनि रौसिनु पर्दैन है, हौसिनु पर्दैन है भन्दै गर्दाखेरि बजार घटाउन लाग्यो भन्ने पनि भयो, जेसुकै होस्, तर मैले यति कुरा चाहिँ हो, मलाई राम्रो मान्ने र मलाई फलो गर्ने मेरा फलोअर्सहरूलाई मैले सकेसम्म चाहिँ म सही सूचना दिन्छु, चाहे उहाँहरूलाई घाटा होस् या फाइदा होस् त्यो मलाई सरोकार भएन। यदि मेरो कुरा उहाँहरूलाई गलतै लागेछ भने पनि त्यो चिज सत्य नै हुन्छ, मैले आफूले नजानेको र मलाई थाहा नभएको कुरामा कहिले पनि बोल्दिनँ। केही चिजहरू बोल्नु छ भने म रिसर्च गरेर आफूले पढेर अरूसँग सोधेर जुन चिज कन्फर्म छ त्यो चिज साँच्चै हो भन्ने हुन्छ त्यो भएपछि मात्र बोल्छु मैले। यो हिसाबमा हेर्दाखेरि चाहिँ आत्तिनुपर्ने पनि छैन र मात्तिनुपर्ने पनि छैन। चुनावको माहौल आउँदाखेरि हामीमा एउटा चुनावको माहौल कस्तो हुन्छ भने यसलाई प्रसङ्ग हामीले कसरी जोड्न सक्छौँ भने असार मसान्त पछि अब चाहिँ नेप्से बढ्छ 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 भनिन्छ, साउन लागेपछि नेप्से बढ्छ भनिन्छ, असार मसान्तमा विभिन्न कम्पनीहरूले किनेका संस्थागत कम्पनीहरूले किनेका सेयरहरू बेचेर उनीहरूले आफ्नो ब्यालेन्स सिटलाई चाहिँ मजबुत बनाउन अथवा प्रफिट बुक गर्नको लागि बेच्छन्, त्यो बेलामा अलिकति घट्छ साउनमा बढ्छ, त्यो सही नै कुरा हो। अनि चुनावको बेलामा नेप्से बढ्छ चुनावको बेलामा नेप्से बढ्छ भनिन्छ, यो चाहिँ कस्तो बेला पर्छ भने हाम्रो चुनाव जहिले पनि प्राय चुनावहरू मङ्सिर पुसमा हुने गर्छन्, मङ्सिरमा हुने गर्छन् चुनावहरू, त्यो बेला भनेको डिभिडेन्डको भलबाडी बग्ने बेला हो है। त्यस्ता बेलाहरूमा त्यो चुनावले बढेको पनि हुनसक्छ र डिभिडेन्ड खाने बेला भएर पनि बढेको हुनसक्छ। अर्को कुरा चाहिँ चुनावको बेलामा हामी लगानीकर्ताहरूमा चाहिँ एउटा पोजिटिभ भाइब्स आउँछ के, त्यो कहाँबाट आउँछ भने चुनावको बेलामा चाहिँ नेताहरूले विकासका कामहरू लान्छन् ठाउँ ठाउँमा, धेरै खर्च हुन्छ, त्यो खर्च भएपछि त्यो खर्च भएको पैसा जनताको खल्तीमा आउँछ अथवा त्यो पैसा ब्याङ्कमा जान्छ, अनि ब्याङ्कमा धेरै पैसा जम्मा भयो भने चाहिँ ब्याङ्कले ब्याज दर घटाइदिन्छ, त्यसपछि लोन लिँदा लोनमा ब्याज घट्छ, हो यस्ता यी सकारात्मक कुराहरू जुन चिज चाहिँ पैसाको चाहिँ धेरै चलखेल हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो रूपमा लिन्छौँ र हामीलाई लगानी गर्न पनि नेप्से झर्दैन, ल भएको पैसा लगानी गरौँ न भन्छौँ, अनि त्यसलाई सपोर्ट लिएर जुन त्यो स्थानीय स्तरमा पैसा जान्छ सबै कुराहरूमा पैसा खर्च भन्छ हुन्छ भन्ने कुरालाई सपोर्ट लिएर चाहिँ हामीले आफ्नो खल्तीमा भएको पैसा पनि निकाल्छौँ कि, त्यसले गर्दा एउटा पोजिटिभ सेन्टिमेन्ट हुन्छ र मान्छेमा एउटा पोजिटिभनेस भएपछि डेफिनेटली पक्कै पनि नेप्से बढ्छ। यो कुराहरू विगतमा पनि तलमाथि तलमाथि हुँदै गर्दा पनि चुनावी सरकार चुनावी माहौल भएको बेलामा नेप्से त्यति तल झरेको देखिँदैन, अलिकति राम्रै भएको देखिन्छ, यसलाई अब पनि आशा गरौँ नेप्सेले राम्रै मोड लेला। मैले बारम्बार भनिरह हुन्थेँ लगानीकर्तासँग पैसा नभएको होइन, पैसा नभएर नकिनेका होइनन्, पैसा छ तर उनीहरूलाई एउटा सकारात्मक माहौल छैन, किनौँ कि नकिनौँ किनौँ कि नकिनौँ भन्ने दोधार छ भनेर मैले भन्दै गर्दा त्यही कुरा हिजो पनि त प्रमाणित भयो नि त। अस्तिका दिन एउटा गठबन्धनको सहमति भन्ने कुरा भयो, दिउँसो गठबन्धनको सहमति भन्ने कुरा भयो, त्यो 2 घन्टाको बिचमा ब्याङ्कमा कहीँबाट पैसा पनि आएन, लगानीकर्तालाई कसैले राति राति रातभरि ल्याएर पैसा पनि दिएन र त्यो रातारात केही पनि परिवर्तन भएको थिएन क्या। मात्रै परिवर्तन के भएको थियो भन्दा अब चुनाव हुन्छ, गठबन्धनको सहमति भयो रे, अब चाहिँ राम्रो हुन्छ है भनेर हामी लगानीकर्ताको एउटा मनमा के आयो त भन्दा ढुक्क भयो, अब बजारमा चाहिँ पैसाको चलखेल हुन्छ, चुनाव हुने भयो, अब किन्नुपर्छ, हामीले खल्तीका पैसा निकालेर किनेको त हो नि, त्यो रातारात 100 अङ्क बढ्नुपर्ने गरी त कुनै चेन्ज भएको त थिएन त्यहाँ त भन्दाखेरि हामीमा अहिले नभएको भनेको हामीलाई एउटा आत्मबल हामीलाई एउटा ढुक्क छैन कि यो बजारप्रति, यो बजारमा भोलि एउटा कुनै व्यक्तिले केही बोलिदियो भने फेरि 200-300 खस्ने हो कि, अथवा कुनै एउटा नियमनकारी निकायले चाहिँ एउटा कुनै नोटिस निकालिदियो भनेदेखि चाहिँ अर्को 200-300 खस्ने हो कि, हामी त्राही त्राही हामी डरमा छौँ कि, अहिले आजको दिनमा पनि हामी डरमा छौँ नि त, भोलि एउटा कुनै नेताले बोलिदियो भने त बर्बादै हुन्छ, तर यो कुरामा हामी ढुक्क हुनु पर्यो कि जुनसुकै नेताले बोले पनि मेरो पोर्टफोलियो खोज्दैन, जसले जे नै विज्ञप्ति निकाले पनि मेरो कित्ताको मैले किनेर राखेको कित्ता घट्दैन, प्राइस घट्छ, प्राइस घट्ने बढ्ने गरेन भने त नेप्सै चल्दैन नि त। यो कुरालाई चाहिँ हामीले आफ्नो निर्णयप्रति विश्वास लिएर आफ्नो लगानीमा ढुक्क भइयो भने चाहे जोसुकैले गलत सूचना फैलाओस् चाहे जोसुकैले जेसुकै भनोस्
भोलि कुनै एउटा मिडियाले लेखिदिएला नि त उसलाई त, यसो कसैले भन्ला लेख्दैन है भाइ यति न्युज मेरो यो कम्पनी बेच्नु पर्यो त्यति न्युज लेख्दैन भनेर एउटा कसैले भन्ला नि त उसलाई, उसले अलिकति बढाइ चढाइ गरेर लेखिदिएला नि त, त्यो कम्पनी हामीसँग रहेछ भने हामीले त्यो मिडियाको न्युजलाई हेरेर हाम्रो कम्पनीलाई अविश्वास गर्नुपर्ने जरुरी छैन कि, किन्ने बेलामा त हामीले केही न केही त पक्कै सोचेर किनेका हुन्छौँ नि त। त्यो कुरामा चाहिँ हामी लगानीकर्ताहरूको एउटा ठुलो कमजोरी अहिले जति पनि देखिन्छ, त्यो लगानीकर्ताको कमजोरी भनेको आफूले अध्ययन गर्दै नगर्ने, धैर्यता भन्ने चिजै नहुने, अनि अरूको कुरामा बढी सुन्नले गर्दाखेरि चाहिँ हामी फसिरहेका हुन्छौँ कि। कसैले त भन्छ त बिना स्वार्थ कुनै कम्पनी, मैले ल सुभाषीलाई सुभाषी यो कम्पनी किन्नुहोस् न भन्दै गर्दा मैले भनिदिएको कम्पनीले सुभाषी धनी बनुन् भन्ने मेरो चाहना हुँदैन के, या त मसँग पहिले मेरो डिमेटमा त्यो कम्पनीको सेयर मैले किनेर थुपारिसकेका हुन्छु र सुभाषीले त्यो कम्पनी किन्दैदेखि अलिकति प्राइस माथि बढ्थ्यो र म प्रफिट बुक गर्थेँ भन्ने हिसाबमा भन्छु, या त मलाई चाहिँ त्यो प्राइस अलिकति माथि माथि नै कारोबार भएर त्यो स्टकको प्राइस माथि नै टिकेदेखि मैले अझै माथि बढाउन सक्थेँ अथवा मलाई एउटा सपोर्ट हुन्थ्यो त्यसको भाउ बढाउन भन्ने हुन्छ। केही न केही स्वार्थ पक्कै हुन्छ हेर्नुहोस् है, बिना स्वार्थमा कसैले पनि कसैलाई कमाइदियोस् गरी खाओस् भन्दैन होला, केही व्यक्तिहरू होलान् साँच्चै नै अरूलाई चाहिँ आफ्नो तरिकाले सहयोग गरौँ भन्ने खालका व्यक्तिहरू होलान्, तर धेरै लगानीकर्ताहरू चाहिँ साँच्चै त्यो सहयोग गर्न चाहने व्यक्तिहरूकोसँग पुग्नुहुन्न कि, जग्गा दलालीले एउटा जग्गाको मालिक र बिचमा अर्को किन्ने मान्छेको बिचमा दलाली बनेर तिन लेयर चार लेयर दलाली बने जस्तो एउटा राम्रो टेक्निकल एनालाइसिस गर्ने अथवा राम्रो फन्डामेन्टल एनालाइसिस गर्ने अथवा बजारको बारेमा बुझेको मान्छेसँग चाहिँ पुग्नुहुन्न उहाँहरू बिचका। यी भर्खर मैले हिजो मात्रै एउटा बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो, सर त्यो 2 महिना अगाडि चाहिँ नेप्सेमा कारोबार गर्न सुरु गरेँ भनेको भाइ अहिले त ऊ आफै ट्रेनिङ पो दिँदो रहेछ, म त छक्क परे भन्नुहुन्थ्यो कि एकजना बहिनीले। अवस्था त्यस्तो छ हेर्नुहोस्, 2 महिना अगाडि प्रवेश गरेको मान्छे अहिले 30-40 जनालाई ट्रेनिङ दिएर ऊ ट्रेनर बनेको छ, अब त्यस्ताले सिकाएको मान्छेले कति सिक्लान् होइन, अलिकति यो 2 महिना भेर फेरि यो मैले यो भन्न खोजेको होइन कि 2 महिना मात्रै चाहिँ 2 महिनामा चाहिँ मान्छेले केही गर्न सक्दैन त्यो भन्न खोजेको होइन, तर पनि हिजो अस्तिसम्म अरूलाई के किनौँ भनेर सोध्ने मान्छेले आज अरूलाई ट्रेनिङ दिन्छ भने अनि पक्कै पनि नयाँ मान्छेहरूले त यो त सर नै रहेछ, यसले त केही नै गर्ने नै रहेछ, यो त गुरु रहेछ भन्ने मान्दै गर्दा कतै अप्ठ्यारो त हुने होइन, यस्ता कुराहरू पनि विचार गर्नुपर्छ। सिक्ने कुराहरू मेरो अन्तिममा मैले के भन्छु भने सिक्ने कुराहरू सबै छ सिक्नुहोस्, तर फलानु किन फलानु बेच यो कम्पनी यति पुर्याउँछु यसको टार्गेट यति हो भन्ने मान्छेको पछि लाग्नुभयो भने तपाईँहरू आज नभए भोलि भोलि नभए पर्सि नराम्रोसँग फस्नुहुन्छ। कम्पनी छान्ने तरिका सिकाउने, टेक्निकल एनालाइसिस सिकाउने, भोलम एनालाइसिस गरेर सिकाउने, नियमनकारी निकायका न्युजहरू अपडेट गराइदिने अथवा वित्तीय विवरण हेर्न सिकाउने मान्छेहरूसँग चाहिँ सबैको कुरा सुन्नुहोस् सिक्नुहोस्, तर लाइभ ट्रेडिङ गराउने, फलानु कम्पनी यति पुर्याउँछु यति टार्गेट हो भन्ने अथवा फलानु बाई फलानु सेल भन्ने त्यस्ता व्यक्तिहरूसँग तपाईँ नजिक हुनुहुन्छ भने आज नभए भोलि पक्कै पनि तपाईँ फस्नुहुन्छ र यो कुरा सम्झिनुहुन्छ। त्यही भएर आफ्नो निर्णय लिएर बस्नुहोला। चुनावी माहौलमा हाम्रो हामी लगानीकर्ताको एउटा सकारात्मक सन्देश आउँछ है, त्यतिखेर सरकारले पनि अलिकति भनौँ न ल सबै लगानीकर्ताहरूको लागि भोटको लागि हाम्रो भोटको लागि पनि उसले यस्ता राम्रा राम्रा निर्णयहरू गरिदिन्छ कि उसलाई आफ्नो पक्षमा भोट ल्याउनको लागि भए पनि लगानीकर्ता के चाहन्छन् भनेर सोधी सोधी उसले त्यस्ता निर्णयहरू गरिदिन्छ। त्यसपछि अब नियमनकारी निकायमा पनि यो रिक्त भएको धेरै भइसक्यो, अब मलाई लाग्छ यो अलिकति यो चुनाव घोषणा भएपछि अथवा यो माहौल क्रिय तातेपछि चाहिँ नियुक्ति गर्नु पाएर यो अस्तिको हायर हाईलाई क्रस गराउनु पाएदेखि चाहिँ हाम्रो ठुलै उपलब्धि हुन्थ्यो भनेर पनि सोचेको पनि हुनसक्छ। त्यसो गर्दाखेरि भोलिका दिनमा राम्रा हुने माहौलहरू धेरै छन्, त्यो बेलामा चाहिँ अलिकति तपाईँहरूले धैर्य भएर कारोबार गर्नु होला, यस्तो नहोस् कि भोलि फेरि ठुलै उस लफडामा फसियोस् अथवा आफूले किनेका कम्पनीहरू चाहिँ धेरै घटेर धेरै तल आउँदाखेरि अर्को पीडा नहोस्, सजग भएर कारोबार गर्नुभयो भने पक्कै पनि नेप्सेको भविष्य राम्रो छ र हामीले राम्रो गर्न सक्छौँ। थ्याङ्क यू।